हेलो नमस्ते एन्ड यू वेलकम ब्याक टु माई अनदर भिडियो। र अब भने चाहिँ हामी यहाँ गान्तोकको चाहिँ रिच पार्क आइपुगेको छौँ। र यहाँ चाहिँ हालैमा चाहिँ अर्किटेरियम ओपनिङ भएको थियो नि त, र हामी त्यही हेर्न आएको थियौँ। यहाँ हेर्नुहोस् न, तपाईँको एन्ट्रेन्समा यस्तो ब्युटिफुल तपाईँको स्ट्याचु तपाईँले देख्न सक्नुहुनेछ होइन। एक्चुअली यहाँमा चाहिँ तपाईँले सबै भेराइटिजको अर्किडको तपाईँले यहाँनिर अप्सन्सहरू देख्न सक्नुहुनेछ। यहाँ चाहिँ सबै थरीको होइन अर्किडको चाहिँ तपाईँले कलेक्सन पाउन सक्नुहुनेछ। कति त हामीले यहाँ अब नदेखेकोहरू टाइपको पनि थियो, के हुन्छ जसले हामीले लोकली घरतिर देखेको हुँदैन। र हेर्नुहोस् न, यहाँ भित्रको जुन चाहिँ एम्बियन्स थियो एकदमै मजाको थियो। यो चारैपट्टि चाहिँ मिररको डेकोर थियो, र यहाँको जुन चाहिँ प्लान्टहरूलाई चाहिँ मजाले होइन एरेन्ज गरेर राखेको थियो। र त्यो बाहेक पनि अरू गेमिङहरूको स्क्रिनमा राखेको थियो। र अर्को मनपर्ने कुरा चाहिँ के थियो भने चाहिँ यहाँनिर तपाईँले कुनै पनि फुलको रिगार्डिङ होइन तपाईँले यहाँनिर इन्फर्मेसनहरू पाउन सक्नुहुनेछ। मजाले तपाईँले गएर रिड गर्न सक्नुहुनेछ। एकदमै इन्फर्मेटिभ लाग्यो। र त्यो बाहेक पनि अरू धेरै कुराहरू तपाईँले यहाँ आएर एक्सप्लोर गर्न सक्नुहुनेछ। र यहाँ हेर्नुहोस् न, यो व्याक्सको स्ट्याचु चाहिँ यति रियलिस्टिक देखिरहेको थियो होइन। अनि एकदमै इन्फर्मेटिभ छ। यहाँ आएर तपाईँको टाइम वेस्ट चाहिँ हुँदैन तपाईँलाई, किनकि यहाँको हुन्छ नि जस्तो अर्किडको फ्यामिलीजको बारेमा, यसको नर्सरी होइन, यसलाई कसरी राखिन्छ, त्यो सबै तपाईँले यहाँ इन्फर्मेसन गेन गर्न सक्नुहुनेछ। र यो चाहिँ पर्फ्युम थियो अर्किडबाट बनिएको। यो चाहिँ यस्तो मिठो थियो होइन, यसको स्मेल चाहिँ। र तपाईँहरू पनि यहाँनिर होइन मजाले टाइम लिएर आउनुहोस्, यहाँ एक्सप्लोर गर्नु चाहिँ मजा आउनेछ। र यसको यहाँको टिकटको प्राइस चाहिँ पर पर्सन 250 रुपिस थियो, र मलाई चाहिँ ठिकै लाग्यो होइन। यहाँ आएर तपाईँले कति कुराहरू एक्सप्लोर गर्न सक्नुहुन्छ अर्किडको रिगार्डिङ होइन, तपाईँले यहाँनिर इन्फर्मेसन पाउन सक्नुहुनेछ। र त्यो बाहेक यहाँ बाहिर चाहिँ अर्किडकै रिलेटेड कुराहरू चाहिँ ह्यान्डमेड आइटम्सहरू पाउन सक्नुहुन्छ, लाइक हुन्छ नि फ्लावर भास, क्रसेट, कप्स, रक्स, ब्याग्स होइन, यो सबैको तपाईँले यहाँनिर पर्चेस गर्न सक्नुहुनेछ। हस् त, भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।